फॉर मोर अपडेट सब्सक्राइब आवर चैनल क्लिक द शो लिंक एंड एन्जॉय द वीडियो जुन औडा छ पक्कै पनि यो ठाउँमा रहेको ऐतिहासिकता मौलिकता र यहाँ रहेका सम्पूर्ण हाम्रो बाजा गाजाहरूलाई जगेडा गर्नको लागि र यो ठाउँमा रहेका इतिहासलाई जोगाउनको लागि यो भवन लगाएको भन्ने कुरा हामी बुझेका छौँ। हामीसँग हिजो रहेका सामानहरू आज छैन, यो लोप हुँदै गइरहेछ र यसलाई बचाउनु हाम्रो जिम्मेवारी हो। तर अबको दिनमा हाम्रो पुस्तालाई ती सामानहरू देखाउनु, त्यो इतिहासहरू चिनाउनुको लागि भएका सामानहरू सबै जे जति हामीसँग रहेका भएका सामानहरू जति पनि छन् हामी पछिका पुस्तालाई हामी यो ठाउँमा यस्तो यस्तो चिज हुन्थ्यो र यो कुरा यो इतिहास हो भनेर देखाउनको लागि अब सुरुवात भएको छ। पक्कै पनि यसले पछिबाट चाहिँ हामी तिनै तहका सरकारको पक्षबाट यहाँ उपस्थिति छ र यो यसरी चाहिँ एउटा यो मुलुकको अवधारणा पनि यही नै हो। तिनै तहको सरकार मिलेर चाहिँ नि विकास गरौँ भन्ने चाहिँ नि यो मूल नारै हो। त्यस कारणले हामीले अहिले तिनै तहको सरकारबाट आफ्नो तहबाट सकेसम्म भ्याएसम्म हामीले चाहिँ नि यो कामहरू अगाडि बढाएको छौँ। यसै सिलसिलामा यो हाम्रो नगरपालिकाको र यो क्षेत्रैभरिको सबैभन्दा महत्त्व बोकेको धर्म संस्कृति परम्परा र पहिचान बोकेको यो देशै गाउँ, यसमा चाहिँ हामी सबैको ध्यान अहिले चाहिँ नि यसमा चाहिँ आकर्षण भएको छ। म यहाँ चाहिँ सबैभन्दा पहिला यो सम्पूर्ण एउटा झल्काउँ महत्त्व झल्काउँ सम्पूर्ण घरहरू चाहिँ एकै किसिमको लिच्छिपीकालीन सभ्यताको होस्। के हो त लिच्छिपीकालीन भने लिच्छिपीकालीन मात्रै भनेर देशै गाउँ भनेर त पुग्नेवाला छैन। लिच्छिपीकालीन भने के त भन्दाखेरि त्यसलाई महत्त्वपूर्ण हिसाबले झल्किने गरी सम्पूर्ण अब सम्भव छैन, अरू घर भत्काएर बनाउन सम्भव छैन। त्यस कारणले हामीले चाहिँ कस्तो आर्किटेक्ट गर्दैछौँ भने प्रत्येक घरको झ्याल ढोकाहरू बाहिर देखिने मुहार चाहिँ नि एकै किसिमको हुनुपर्छ देश गाउँभरिको सबैको भन्ने कुरालाई राखेर चाहिँ हामीले चाहिँ पैसा विनियोजन गरेका छौँ। अब आजसम्म त्यसलाई चाहिँ अगाडि बढाउन सकेका छौँ किनभने नगरपालिकाले त्यसको चाहिँ उपनाउन पाएन। यो चाहिँ पुरातत्व विभागले नै गर्नुपर्ने रहेछ, नत्र हामीले आर्किटेक्चर लगाएर चाहिँ गर्न खोजेको हो, हामीले गर्न नहुने रहेछ। त्यो पुरातत्व विभागले नै डिजाइन गरेर दिएपछि मात्रै त्यो लिच्छिपीकालीन त्यो महत्त्वपूर्ण भनेर अनिवार्य हुँदो रहेछ। हामीले चाहिँ यो लिच्छिपीकालीन भनेर भन्नु नपाउनु भएको हुनाले अड्केर बसेको अवस्था छ। अहिले हामीले चाहिँ धेरै कुरा अगाडि बढाइसकेका छौँ, अब हामी आउँदैछौँ। अब हामीले चाहिँ यो 50% भनेर भनेका थियौँ। अस्ति म यहाँ आएको थिएँ, अब यहाँ साथीहरूले चाहिँ के भन्नु भने 50% गर्दाखेरि अलि गाह्रै हुने हो, अब एउटै घरलाई 8-10 लाख पनि लाग्न सक्ने अवस्था छ। त्यसले गर्दा 50% भन्दा अहिले तत्काल मान्छेले पैसा निकाल्न सक्ने अवस्था छैन। भनेपछि अन्त्यममा अहिले 80-20 चाहिँ नि फाइनल गरेका छन् नगरपालिकाले। 20% चाहिँ त प्रत्येक घरले हाल्नै पर्छ किनभने त्यो हाल्दैन भने त्यो आफ्नो घरको माया आफैलाई हुँदैन, त्यो अर्काले गरिदिया भन्नेमा हुन्छ। त्यस कारण 20% तपाईँहरूको 80% नगरपालिकाको गरेर जति पैसा लाग्ला या जति घर होला त्यसलाई चाहिँ हामी निर्माण गर्दै जाने र यसलाई पूर्ण रूप दिने गरी नगरपालिका अगाडि बढेको कुरो मैले यहाँलाई जानकारी गराएँ। र अस्ति यहाँ चाहिँ नि एउटा सानो भेला भएको थियो, दाजुभाइले बोलाउनु भयो म आएँ। अहिले सबैभन्दा ठुलो समस्या के परिरहेको छ भने यति धेरै जात्रा मात्र चाहिँ यहाँ सञ्चालन हुन्छ, तर जात्रा मात्र चलाउनुको लागि चाहिँ बजेटै छैन। त्यो चलाउनै नसक्ने अवस्थामा पुगिसक्नु भएको तपाईँहरूको मैले बुझेँ। त्यो भइसकेपछि मैले सबैको चाहिँ त्यहाँ सल्लाह अनुसारै मैले अहिले चाहिँ नि 25 लाख रुपियाँ चाहिँ जात्रा मात्रा चलाउनुको लागि भनेर चाहिँ अक्षय कोष राखिदिनुको लागि नगरपालिकाले 25 लाख रुपियाँको अक्षय कोष, त्यो अक्षय कोषबाट आएको बजेट वार्षिकबाट चाहिँ तपाईँहरूको जात्रा चाहिँ किनभने अब आफूमा कसले पैसा दिने कसले खर्च गर्ने भन्ने नाट्येश्वर महादेव हामीले यहीँ पूजा गर्थ्यौँ, एउटा टोलकोले एक ठाउँमा पूजा गर्थ्यौँ,
अर्को टोलकोले अर्को ठाउँमा पूजा गर्थ्यो भनिरहनु भएको छ। इतिहासको आज बिहान तपाईँले सम्झना गराउनु भएको छ, त्यो ढुङ्गे युगको पनि तपाईँले सम्झना गर्नुभयो। हरेक भूकम्पहरूमा पनि मन्दिर छुनै नसक्ने कसरी बनाएको होला भूकर्णेश्वर मन्दिर, जुन ऐतिहासिक मन्दिर तपाईँले जो जीर्णोद्धार गरिरहनु भएको छ, अभियानको रूपमा काम अगाडि बढाइरहनु भएको छ। यो विषयलाई मैले के जोड्न चाहन्छु भने, जब 7 सालको क्रान्ति पछाडि नै यो गोकर्णको जङ्गललाई, त्यो पछाडिको सामाजिक कर्मीहरूले गोकर्णको जङ्गल जोगाउनको लागि प्रयास थालनी गर्नुभएको थियो रहेछ, सामाजिक कार्य सुरु गर्नुभएको रहेछ, त्यसको इतिहास भेटिन्छ। तपाईँहरू त्यहाँ गएर हेर्नुभयो भने शिलान्यास गरेका केही सम्पन्न भएका केही सम्पन्न नभएका काम देख्नु पाउनुहुन्छ पहिलो क्रान्ति पछाडि। त्यस पछाडि दोस्रो क्रान्ति 46 सालको क्रान्ति पछाडि यो ठाउँमा नेपाल कम्युनिस्ट पार्टी एमाले जित्यो र जितिसकेपछि त्यो सम्पूर्ण ऐतिहासिकता थप्ने गरी हामीले काम थालनी गऱ्यौँ। त्यसको नेतृत्व कमरेड गोविन्द बहादुर श्रेष्ठले गर्नुभयो। हामी बाँकी पनि सँगसँगै रह्यौँ, जिल्ला विकास समितिमा रहेर पनि हामीले काम प्रारम्भ गऱ्यौँ। त्यतिखेर गाउँ विकास समिति गरेको काममध्ये यो देशे गाउँ आउनको लागि बनाएको पुल, अहिले पुल अझै पनि फेरिहाल्नुपर्ने अवस्थामा पुगेको छैन, तर कलात्मकता थप्नुपर्ने छ, त्यो बेलामा गरेको महत्त्वपूर्ण काम हामीले थियो। त्यस पछाडि यहाँ संरक्षणका धेरै कामहरू भएका छन्, त्यो बेलाको 49 पछाडि 59 भएका काममा आज सम्झिरहेको छु, देखिरहेको छु। त्यतिखेर राखेको इँटाहरू, तपाईँले जोड्नुभएका कामहरू, हिजोको भग्नावशेषको अवस्था, त्यसपछि फेर्दै आउनुभएको अवस्था, र मैले अर्को सन्दर्भमा पनि जोडेँ। के जोडेँ भने, त्यो 46 सालको क्रान्ति पछाडि नेपाल कम्युनिस्ट पार्टीले यो सम्पदा क्षेत्रको रूपमा जोगाउनको लागि जे अभियान अगाडि बढायो त्यो आजको कुरा हो। म तपाईँहरूसँग सोध्न चाहन्छु, खजिमोको खजिमोको आ हो भन्ने तपाईँले ख भनिदिनु, होइन भने मफु भनिदिनु। यो कामका लागि हामी अगाडि बढिरहेका छौँ, आजको मात्रै कुरा होइन, यो निर्वाचनको सन्दर्भमा बोलिएको कुरा होइन, जनताको जीवन परिवर्तनको लागि गर्न खोजिएको प्रयास हो। त्यो प्रयास साझा प्रयास हुन्छ, राष्ट्रिय झन्डा गाडेर यो अभियान अगाडि बढ्छ, यो अगाडि अभियान अगाडि बढ्यो बढ्यो, यसमा खुसी हुनुहुन्छ होइन? तपाईँहरू सबै खुसी हुनुहुन्छ नि, अब यो सफल हुन्छ। त्यसो भएको हुनाले म यो कामका लागि जोड्ने सबै पात्रहरूलाई, सबै जो बितिसक्नु भएको छ उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु, सम्झना गराउन चाहन्छु। म पहिलो विषय यति भन्न चाहन्छु। दोस्रो कुरा, अब हामी कसरी अगाडि बढ्छौँ, अब हामी कसरी अगाडि बढ्छौँ भने, म सबभन्दा पहिला यसको नक्सा तपाईँले भेला गरेर तपाईँहरूको कचहरी गरौँ, फलचामै बस्नुहोस्, छलफल गर्नुहोस्। हाम्रो दाइहरूलाई म सुनाउन चाहन्छु, तपाईँहरूले फलचामा बसेर बहस गर्नुहोस्। फलचा थन दुमक्ला हो, फल्चा मैले फल्चा खोजिरहेको छु, फल्चामा बसेर कचहरी गर्नुहोस्, बहस गर्नुहोस्, पैरवी गर्नुहोस्, कसरी गर्ने भन्नुहोस्। पहिला नक्सा पत्ताउनु, नक्सा खोजी गर्नुहोस्, त्यो नक्सा पछाडि सार्वजनिक जमिन जोगाउने कुरा गर्नुहोस्। व्यक्तिको जमिन पनि अलिअलि नदिकन नमागिकन मिल्नेवाला छैन, त्यो पनि माग्ने कुरा गरौँ। मैले अधिकार सम्पन्नको सदस्यजीलाई यहाँ खोजिरहेको अरू कुराले होइन, यसको वरिपरि बागमती नदी व्यवस्थित गर्ने कुरा चाहिँ, नदीको व्यवस्थापन गर्ने कुरा बागमती सभ्यता विकास विकास समितिलाई लगाउनुपर्छ, यो कुरा ठिक हुन्छ कि हुँदैन? ठिक छ, म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो सदस्यजी बोलिरहनु भएको छ, मैले त्यो किन भनिरहेको छु भने, संस्थागत जिम्मेवारी हुन्छ, दोस्रो गाउँ नगरपालिकाको तर्फबाट जिम्मा भनेर जानुभएको छ, हामी सँगै बसेर योजना बनाउँछौँ। तेस्रो कुरा, बागमती प्रदेश सरकार तर्फबाट म तपाईँले निर्वाचित गरेको प्रतिनिधिको हिसाबले पनि यो बागमती प्रदेश सरकारले जम्मा 20 लाख रुपियाँ यो वर्ष हाल्यो, गत आर्थिक वर्षमा प्रदेश पूर्वाधार साझेदारी विकास कार्यक्रमबाट 50 लाखको यो टेन्डर भएको हो। यो टेन्डरको काम सकिन नपाउँदै, यो 70 लाखको काम सकिन नपाउँदै तपाईँले काम सक्नुहोस्, पैसाले अभाव नहुने कुराको म ग्यारेन्टी गर्छु। यो श्रम भइरहेको बखत वरिपरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि एक दिनको या दुई दिनको निशुल्क श्रमदान गर्नको लागि तपाईँहरू तयार। ऐतिहासिक रूपमा रहेको यो गोकर्णेश्वर, हिजोको साबी गोकर्णेश्वर गाउँ विकास समिति, आज सौभाग्यले हाम्रो नगरपालिकाकै नामाकरणमा यसको नाम अगाडि आएको छ, हामी गौरवान्वित पनि छौँ।
र यो आफैमा ऐतिहासिक रहेको कुरालाई कसरी अझ बाहिरबाट हेर्दैखेरि बुझ्न सकिन्छ भन्ने कुरालाई माननीय मन्त्रीज्यूले सविस्तार व्याख्या पनि गर्नुभएको छ। त्यसो भएको हुनाले मैले यहाँ धेरै कुराहरू राखिराख्न जरुरी मैले ठानिरहेको छैन। त्यसो त म मेरो त बाल्यकाल नै यहीँ बितेको, आसपास खेल्नेदेखि लगायत सबै कुरा यहीँ भएको, यहीँ जन्मेको मान्छे मैले, यहाँको बारेमा सबै कुरा मलाई थाहा पनि छ। तर अब हाम्रो जस्तो गरिब देशमा यता पनि भत्किएको छ, उता पनि टालटुल गर्नुपर्ने छ, होइन, नयाँ ठुला संरचनाहरू बनाउनका लागि चाहिँ हामीसँग आर्थिक स्रोतको अभाव हुन्छ, त्यस कारण यसलाई व्यवस्थित गर्नुपर्छ। अब नेपाललाई हिजो हाम्रा अघिल्लो पुस्ताका हिसाबले होइन, हाम्रो पुस्ताको हिसाबले यसलाई नयाँ हिसाबले चलाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र पुस्तादेखिको हाम्रो एउटा लडाइँ 70 वर्ष पछाडि हामीले त्यो जित हासिल गऱ्यौँ र अहिले 3 सरकार पनि बनेको छ। त्यसले गर्दाखेरि अब आर्थिक स्रोतको अभाव हुँदैन, अघि माननीय मन्त्री भन्नुभयो जस्तै हो, तर के चाहिँ हुनुपर्छ भने छँदैछ नि भनेर कसैले ल्याएर दिँदैन। हामी जनप्रतिनिधिलाई के समस्या हुन्छ भने सबभन्दा धेरै कहाँ लैजान्छ मान्छेले, कहाँको समस्या उसले देखाउँछ, हामीलाई त्यही नै हाम्रो हरेक हिसाबले योजना बनाउने कुरामा हाम्रो संलग्नता त्यहाँ हुनसक्छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ भोट माग्ने बेलामा चाहिँ घर घरमा आयो, अघि पछि चाहिँ किन नआएको भन्ने पनि लाग्छ। त्यो तपाईँहरूको हिसाबले ठिक होला, तर हामी यहाँ लुरु लुरु आएर के गर्ने भनेर मात्र पनि हुँदैन। तपाईँहरूले योजना बनाउनु पऱ्यो र तपाईँहरूले बनाएको योजना सबै एकै दिनमा एकैचोटि एउटै वर्षमा समाप्त हुँदैन। तपाईँहरूले भन्नु पऱ्यो यतिसम्मको योजना यो वर्ष गरौँ, होइन, अहिले बालकृष्णजीले कृष्ण मन्दिरको मलाई अस्ति नै कृष्ण भजन मण्डलीको बारेमा राजजीहरूले तल तिलजीको घरमा लिएर आएर मलाई भनिसक्नुभयो, होइन, गणेश मन्दिरको कुरो पनि हामीले भनिसक्नुभयो, अहिले यहाँ बुलालले पनि भन्दै थियो, होइन, अनि ल न यो गर्नु पऱ्यो, नगर्ने होइन, यसको बारेमा पुरा तत्त्वमा पनि भन्ने काम पनि गरियो, होइन, अघि यहाँ पूर्णको कुरा त्यसै गरे, होइन, पूर्ण पुरा तत्त्वमा छ, उसले धेरै हेल्प गर्न सक्छ, होइन, अस्ति पूर्णलाई एउटा महत्त्वपूर्ण काम दिने सवालमा पनि हामी सफल भयौँ। त्यो चाहिँ प्रताप मल्लको पालामा बनेको डिजाइनको रानी पोखरी, अहिले त्यो बनाएको डिजाइन हाम्रो पूर्ण श्रेष्ठले बनाएको, हामी कति गौरव गर्छौँ। इष्टमित्र पर्छन् उसले बनाए, कति गर्व लाग्छ, होइन, पूर्णले त्यो दिनमा फोटो राखेर यति धेरै उसका त्यो लेखेको हेर्दाखेरि पनि आँखाबाट आँसु आउने। हामीसँग प्रतिभा पनि छ, सबै कुरा छ। अब मूल कुरामा म जान चाहन्छु, तपाईँहरूले अहिले यहाँ आज जे सङ्ग्रहालय बनाउन खोजिराख्नु भएको छ, माननीय रामेश्वरले धेरै कुरा भनिसक्नुभयो, मन्त्रीज्यूले सविस्तार गरिसक्नुभयो, यो कुरा मात्रै गरेको होइन, अहिले त अझ पनि तपाईँहरूले चुनेर पठाएको हामीलाई 2.5 वर्ष भयो, अझ हामी 2.5 वर्ष अझ काम गर्न पाउँछौँ। सुरकुमारहरूलाई जिताएर, बालकृष्णहरूलाई जिताएर पठाएको तपाईँहरूले 3.5 वर्षको अवधिमा पुगिसक्यो। त्यसो हुनाले हामीले अझ काम गर्न पाउने समय छ। नगरपालिकाले अझ एउटा चाहिँ तपाईँको नगरसभाबाट एउटा बजेट बनाउन सक्छ, एउटा होइन, अब त्यो अबको असारको 30 गते हुन्छ। अब माननीय मन्त्रीज्यू रहनुभएको प्रदेश सरकार र म प्रतिनिधि भएको केन्द्र सरकारको अझ 2 बजेट हामीले बनाउन पाउँछौँ, भनेपछि त 5 बजेट बनाउने ठाउँबाट एउटा मात्रै केही योजना ल्याउन सक्यो भने त हाम्रो उपलब्धि हुन्छ नि त। तर त्यसको लागि चाहिँ तपाईँहरूले सरसल्लाह गर्न जरुरी छ। म तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु, हिजो हामी चुनावमा उठिरहेको बेलामा हामी कुनै पार्टीका एउटा उम्मेदवार मात्रै थियौँ होला, तर हामी जितेर गइसके पछाडि हामीलाई भोट हाले पनि हामीलाई भोट नहाले पनि हामी सबैको साझा उम्मेदवार हो, हामी प्रतिनिधि हो। त्यसो भएको हुनाले कसले भोट हाल्यो कसले भोट हालेन यसको कुरातिर हामी जाँदैनौँ। भोट त सबैले हालेपछि त मत धेरैको अनि जितेको, नत्र भने त हारिहाल्छ नि, होइन, त्यस कारण भोट सबैले हालेछ, यो भोटसँगको तुलना गर्ने कुरै होइन। तर अब हामी पनि अब यो अहिले हामी दलीय व्यवस्थामा छौँ, हामी पार्टीले जे भन्छ त्यही गर्ने हो सबभन्दा पहिलो कुरा, किनभने टिकट पनि हामीलाई पार्टीले दिएको छ। त्यसो हुनाले पार्टीले के भन्छ त भन्दा, चुनावका बेलामा तपाईँहरूको घर दैलोमा हामीले एउटा पर्चा पनि दिएको थियौँ, यो गर्छौँ हामी क्षेत्रभरि भनेर,
होइन तपाईँहरूले बरु हामीले नगरेको रहेछ भने त्यहाँ खबरदारी गर्नुहोस् यति नम्बर बुदामा लेखेको खोइ भनेर तपाईँहरूले भन्नु पऱ्यो। त्यो कुरा हाम्रो यहाँको स्थानीय पार्टी हुन्छ, हामी त्यत्तिकै चलिरह हुँदैन, हामी त्यत्तिकै हिँडिरह हुँदैन, हामीलाई पार्टीले यसो गर उसो गर, हिजो चुनावकै बेलामा जनतालाई मत माग्दा गरेको बाचाबन्धन भुल्ला है भनेर हामीलाई सम्झाइरहेको हुन्छ पार्टीले, होइन? त्यसो भएको हुनाले तपाईँहरूले यहाँ पनि हाम्रो पार्टीको साथीभाइहरू हुन्छ, उहाँहरूसँग जोडिनु पऱ्यो तपाईँहरूले। यसको मतलब तपाईँहरू कुनै काङ्ग्रेस पार्टीमा वा अर्को पार्टीमा लागेछ भने हाम्रै पार्टीमा लाग्नुपर्छ पनि छैन, किनभने यो संसदीय व्यवस्थामा आफ्नो इच्छाअनुसार आफ्नो मन लागेको पार्टी रोज्ने, आफ्नो मन लागेको व्यक्तिलाई रोजेर भोट हाल्न पाउने अधिकार हामीले ल्याएको हो। त्यसो भएको हुनाले यहाँ यो पार्टी र त्यो पार्टी भन्न परेन। तर अब हाम्रो जिम्मेवारी चाहिँ के हो त भने सबैले भोट दिए पनि नदिए पनि जितिसकेपछि हामी सबैको हामी साझा हामी चाहिँ प्रतिनिधि भएका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले के भन्नु गरिदिनु पऱ्यो भने आफ्नो ठाउँमा के गर्नुपर्ने हो त्यो कुरा चाहिँ तपाईँहरूले बताउनु पर्यो। जस्तो अघि मेयरले हामीले चाहिँ यो ऐतिहासिक देशीय गाउँलाई यसको चाहिँ सबै घरको अगाडिपट्टिको भागलाई हामीले त्यस्तै पुरातात्विक बनाऊ भनेर पैसा छुट्याउँदा पनि हामीले विनियोजन गर्न पाएन भन्नुभयो। हुन चाहिँ उहाँहरूले अब हामीले गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पहिल्यै गरेर पुरातत्त्वसँग कन्सल्ट गरेर अनि त्यस पछाडि अगाडि बढेको भए उहाँहरूको योजना फेल हुँदैन थियो। उहाँहरूको योजना फेल भएको त उहाँहरूले नजानेर हो, म त यहाँ वडा अध्यक्षलाई पनि भन्छु म, होइन? हाम्रा पनि प्रतिनिधिले पास गरिरहेको छ, त्यहाँ पाउँछ कि पाउँदैन त्यो अलिकति अध्ययन गरेर गरेको भए त्यो पैसा लस हुँदैन थियो। यद्यपि नगरपालिकाको पैसा कहीँ पनि जाँदैन, त्यो सर्दै आउने कुरा भइहाल्छ। तपाईँहरूले त्यो गर्न सकिन्छ भने त्यसका बारेमा पनि योजना बनाउनुहोस्। बरु कतिवटा घरमा अहिले गर्ने, कुन लाइनमा गर्ने पहिला, होइन? त्यो गरेर गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब अरू धेरै योजनाको बारेमा अहिले जानुभन्दा पनि यो सङ्ग्रहालय तपाईँहरूले बनाउनु भएको छ, यो सङ्ग्रहालय हाम्रो नेपालमा चाहिँ हरेक कुरा चाहिँ शिलान्यास हुन्छ, उद्घाटन हुँदैन कि, अनि पैसा त्यही डुबिरहेको हुन्छ अनि केही पनि नगरे जस्तो हुन्छ जनप्रतिनिधिले। तर हामी त्यसो गर्न चाहँदैनौँ, हामी नयाँ पुस्ताका मान्छेहरू हौँ, शिलान्यास भएपछि त्यो उद्घाटन हुनुपर्छ। यसका लागि चाहिँ हामी अहिले जसरी चाहिँ माननीय मन्त्रीज्यूले आफ्नो पहलमा यो चाहिँ कार्यलाई अगाडि बढाउनका लागि बजेटको व्यवस्थापन गरिदिनु भयो, अब म त के भन्छु भने अहिले तिनवटा सरकार छ र पनि यसलाई पुरा गरेर अझ अगाडि बढाउनका लागि प्रदेश सरकारको अर्को बजेटमा पनि यसलाई थप गरेर चाहिँ पुरा गर्ने काममा चाहिँ माननीय मन्त्रीज्यू लाग्नुहुन्छ। यसमा हामीले भन्न पर्दैन, मभन्दा अगाडि नै संविधान सभा अहिले अब अरू हिसाबले तपाईँहरूले सोच्नुहुन्न भने त मेरो पनि नेता हुनुहुन्छ उहाँ, त्यस कारणले गर्दाखेरि हामी गर्छौँ। तर फेरि पनि म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले यसका लागि चाहिँ हामीलाई डाकिराख्नु पऱ्यो, घचघचाइराख्नु पऱ्यो, माया गर्नुपर्छ भनेर भने होइन, काम गरेन भने गाली पनि गर्न पाउनुहुन्छ, यो अधिकारको कुरा हो, लोकतन्त्रको कुरा हो। फोर मोर अपडेट सब्सक्राइब आवर च्यानल क्लिक द सो लिंक एन्ड इन्जॉय द भिडियो।